नमस्ते, मेरो नाम चाहिँ नरबपिक हो। अनि हामी पुर्खादेखि यहाँ बस्न आएको धेरै वर्ष भइसक्यो। खै हामी यहाँ धेरै भाइ छ, आरन पनि मान्छे पनि अट्दैन। अब हामीलाई यसो नै सरकारबाट या त पालिकाबाट वडा अध्यक्षहरू, पालिकाको प्रमुखहरूले जीहरूले हाम्रो लागि केही कुराहरूमा सहयोग गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो। हामी एकदम अब धेरै वर्षदेखि यहीँ बसेर आएको हो, किनभने जग्गा जिम्मेहरू पनि हामीलाई कमजोरी छ। एउटा आरन पनि चाहिएको छ। यहाँ धेरै भाइहरू, जनसङ्ख्या धेरै बढिरहेको छ। अहिले कति भाइ चाहिँ यो आरनमा हुनुहुन्छ? हामी यहाँ छ अहिले 18-20 जना जति छ यो आरनमा। यही एकै ठाउँमा? हजुर, एकै ठाउँमा। हाम्रो यो लापाको चाहिँ भनौँ अब्बीको समुदायको मुख्य पेसा नै यही हो? यही नै हजुर, यही हो। अनि यसले चाहिँ के छ, घर व्यवहारहरू धाने छैन, के छ, कसो छ? गाह्रो छ नि हजुर, गाह्रो छ। अब यस्तो दिनभर यस्तो गर्छ, अब घर चल्नु गाह्रो छ। अब विदेश जाउँ भने अब जानु गाह्रो छ। अब शरीर बुढो भइसक्यो, छोराहरू भर्खर सानो छ, के गर्ने। अनि कति बेला चाहिँ रोग पनि लाग्दो रहेछ नि? कहाँ, मलाई पनि अल्सर भएर विदेशबाट फर्किआएको नि। अनि यो आरनको काम गर्दा जस्तो कतिपय दमको समस्या, मुटुको फोक्सोको समस्या त्यस्तो नै हुँदो रहेछ नि? धुलो, अब यस्तो धुलोमुलोको काम गर्नुपर्ने हुन्छ। धुलोमुलो काम गरेपछि अब बिहान अब यस्तो घाँटी सुक्छ, गाह्रो छ नि। अनि जस्तो हाम्रो आरन समुदायमा कतिपय बालबालिकाहरूमा अलिकति कुपोषणहरू त्यस्तो समस्या छ? अहिले छ नि सर, त्यस्तोहरू छ। जो सब उहाँलाई अलिकति खानपानकोहरू, लत्ता कपडाहरू पनि समस्याहरू छ होइन? के गर्ने सर, अब कमाइ छैन, यस्तो काम गरेर अनि कहाँबाट के गर्नु सकिन्छ? छोराछोरीलाई पढाउनु पर्यो। अहिले त झन् धेरै नै माथि अब काफी रे कलम पनि, काफी कलम पनि महँगो चिज चाहिन्छ अरे। अब ड्रेस सबै किन्नु पर्यो, गाह्रो छ सर। अनि यो दफनको पनि समस्या छ भन्ने सुनेको थियो। अनि च्यान गाडी हामीलाई समस्या छ नि, च्यान गाडी पनि छैन, यसो जग्गा जिम्मी छैन। थोरै छ जग्गा जिम्मी भयो भने के गर्ने। अब बिहान खाउने, बिहान बेलुका के गर्ने, गाह्रो छ। यो सामूहिक च्यान घर कतै भयो भने हजुर सजिलो। हाम्रो अब पालिका वडा अध्यक्षहरूले त्यस्तो किन्देदेखि नै धेरै राम्रो हुन्थ्यो। अनि यसो दलित जातिहरूलाई यसो हेरेर हुन्थ्यो। वडा अध्यक्ष अनि पालिका प्रमुखहरू उहाँहरूले यसो हेरेर हुन्थ्यो। जस्तो केन्द्रीय लाइन भयो भने चाहिँ के कस्तो सजिलो हुन्छ? केन्द्रीय लाइन आयो भने हामीलाई एउटा मिसिन चलाउनुलाई सजिलो हुन्छ। मिसिन किनभने अब लाइनबाट चल्छ मिसिन। अब यो बाख्रा हेर्नु न, ल यस्तो किन्दाखेरि 15-20 10-15 हजार पर्छ। अब यस्तोबाट चलाइरहेको छ हामीले। त्यही भएर के छ, मेरो लागि यसो किकोको लागि यसो आराम पनि एउटा चाहन्थ्यो। हामी त्यहाँ अब 4-5 घरहरू छ, यसो होल्डिङ मिसिनहरू, यसो ग्राइन्डरहरू, अनि फलाम काट्नेको मिसिनहरू, त्यस्तोहरू भइदियो भने धेरै राम्रो हुन्थ्यो क्या सर। अब हामीलाई अहिले फलाम काट्नुलाई फलामै काटिरहनुपर्छ। त्यही भएर समस्या परेको छ। ए हस्, धन्यवाद। हस्।